कोरोनाको दोस्रो लहरले विश्वलाई गाँजिरहेको छ। यसको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा बुधबार मात्रै 17 जनाले ज्यान गुमाएका छन् भने 4,897 जना संक्रमित थपिएका छन्। दिनदिनै संक्रमितको संख्या बढिरहे पनि रोकथाम र नियन्त्रणका लागि प्रभावकारी कदम चालिएको छैन। सरकारले उच्च संक्रमण भएका जिल्लामा लकडाउनको घोषणा गरेपछि संक्रमण अझै गाउँ गाउँ पुग्ने चिन्ताले पिरोलिएको छ। जो सरकारले निषेधाज्ञा जारी गरिसकेपछि पठाउने हिसाबले गए, तर सरकार के अरे गाडीमा चाहिँ एकदमै अस्तव्यस्त भयो। गाडीमा चाहिँ यो सामाजिक दूरी मेन्टेन गर्ने भन्नुभएको थियो सरकारले, कुनै पनि देखिएन। यसमा सरकारी पछिको पनि निगरानी देखिएन। बरु सरकारले 2 दिनको सट्टामा 1 हप्ता लगाएर भए पनि यहाँको बासिन्दालाई चाहिँ सुरक्षित घर पठाउन सकेको भए अझै त्यो राम्रो उपाय चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ। अहिले देशभरका अस्पतालमा आइसियु शैयामा जम्मा 1,486 वटा छन्। कोभिडका लागि 1,103 वटा मात्र छुटाइएको छ। भेन्टिलेटरको संख्या 634 छ, जसमा कोभिडका लागि 461 शैय्या छुटाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगतमा कोरोनाका सामान्य लक्षण मात्र भएका बिरामी भए पनि अहिलेका संक्रमितमा जटिल समस्या रहेको चिकित्सकहरू बताउँछन्। बिरामीमा उत्पन्न जटिलतासँगै स्वास्थ्य संस्थाको पूर्वाधारले धान्न नसक्ने अवस्था आएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। अस्पतालमा अक्सिजनको कमी भन्दा पनि अक्सिजन लगायत अस्पतालमा बेडहरूकै कमी भइसकेको अवस्था छ। त्यसैको कारणले गर्दा मानिसहरू अब बेड नपाइकन घरमै चाहिँ बाटोमै बिरामी पर्ने चाहिँ र मृत्यु हुने अवस्था नआओस् भन्नको लागि नै लकडाउन गरेको हो। र त्यो हुनाले अहिलेसम्म त त्यस्तो लाग्दैन, तर भोलिका दिनमा जुन हिसाबले केसहरू प्रत्येक 4-4 दिनमा दुब्बर भएर बढिरहेको छ, यही अनुपातमा गयो भने त्यो अवस्था चाँडै नै आउँछ र त्यसैको तयारीको लागि लकडाउन गर्नुपर्ने हो। कोरोना रोकथाम र नियन्त्रणको एकमात्र उपाय स्वास्थ्य सतर्कता नै रहेको चिकित्सकहरू बताउँछन्। सरकारले पनि उच्च सतर्कतासहित स्वास्थ्य मापदण्ड अपनाउन सुझाव दिँदै आएको छ, तर सर्वसाधारणले सरकारलाई प्रश्न गर्न थालेका छन्। विगतमा व्यवस्थापकीय कमजोरीकै कारण आलोचना खेपेको सरकारले अहिले के गरिरहेको छ त? भन्नुभयो कति ठाउँमा चाहिँ बेड अकुपाई भएको छ, जस्तो नेपालगञ्ज, दाङ होइन, बुटवल जस्तो ठाउँहरूमा धेरै बेडहरू अकुपाई भइसकेका छ। काठमाडौँमा पनि सरकारी अस्पतालहरूमा बेड अकुपाई भइरहेछ। त्यसो भएर हामीले के डिसाइड गरेका छौँ भने 15 बेडसम्मको अस्पतालमा सम्झौता गर्नु पऱ्यो भने पालिकाले सम्झौता गर्ने, 200 बेडसम्मको अस्पतालको चाहिँ प्रदेशले सम्झौता गर्ने, 200 बेडभन्दा माथिका अस्पताल र मेडिकल कलेजहरूमा चाहिँ सङ्घले स्वास्थ्य तथा मानिसको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। अहिलेको आवश्यकता पनि आफू स्वस्थ रहनु र समाजलाई सुरक्षित बनाउनु नै हो। त्यसैले कोरोना महामारीबाट बच्न आफू सतर्कत बनाऊ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ।